ठस तो खुला ले रही अलग बन ढुङ्गा हाल्यो आफै कराउँछु त लाग्छ न आँसी आफै मैले कराइदिए आँसी खुवाउँछु उठाएर घाँस मुखमा हाल्न पाइन्छ भने दानलाई उक्काउनु को लाग्छ काट्यो नि त हो छात छोरी बढी आया चाहिँ काट्यो क्या है बाबरा पानी फैलाओ ये ध्यान दो बड़ा वाली कोई नाम से यहाँ सकती है त्यसै बाछिन हान्ने मान्छे एउटा ठुम्याउ भक्तिरो हुँदिएको छ त्यहाँ ल्याएको हुँदैन नि थियो
त्यसरी मजाले बोल्नु पढ्दिन अब म केरी बाल्ने हुनुहुन्छ क्या त्यसमा आफ्नै नाचिया फेरि हाल्यो अब जस्तै तर हाल्नु चाहिँ हालिराख्ने छोड्दैन त त्यसमा आज छुट्टी गरेर मोन्टाइजै भएन मोन्टाइज गर्नलाई पनि त हालिराख्नु पर्यो त कसो मैले भनेको ठिकै हो नि ठिक त ठिक हाम्रो साथी अनुसार होला कि हुन्छ नि दाल यति भए त होइन मम्मी 3 जना मात्रै त कान्छी बेलकै भात आएर पाक्दैन बाबी दाल हो तरकारी हो दाल हो दाउरे दाउरा चिन्ने मान्छे म कस्तो मलाई दाउरा चिराल्ने मान्छे जय नेपाल यस्तै भए त हिँड्नु हुन्न यहाँ माथि छिर्का म छिरी छिरी हिँड्ने लिस्टमा नाच्ने हो भनेर हालेर ढाउल बाल्ने हुँदैन लिस्टमा आगो बाल्नु भर्खर म गएदेखि भात पकाएको क्या अनि हालेर मात्रै डरौँ त्यो उ परे आउँछ त्यसबाट पनि हाल्छ खडानी पराछ हालेर यिनीहरूले थाप्ला जानु
चामल जिरा मसला और भिजाइदिन्छु स्याम्पू यो चामल बढ्छ कि घट्छ बढ्छ कसको दिदी यही चाहिँ फुटिया हिँड्नु त अब चक खै सानो मटर त हुनु पाइन्थ्यो आज पनि मसिनो पाइँदैन हो यहाँ पछि होला तिहार पछि जिन्दगीमा यस्तरी खाना गर्नु कहिले नपाओस्